पूर्वाञ्चलको मोरङ जिल्ला पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 3 मा अवस्थित चौतारी सामुदायिक वन मोरङ जिल्लाकै एक नमुना वनको रूपमा रहेको छ। वन ऐन 2049 र सामुदायिक वन नियमावली 2051 मा व्यवस्था भए बमोजिम नेपाल अधिराज्यमा गठन भई परिचालन भएका सामुदायिक वनहरू मध्ये पूर्वी मोरङको एक सामुदायिक वन हो चौतारी सामुदायिक वन उपभोक्ता समूह पथरी शनिश्चरी 3 मोरङ। एक 115 हेक्टर क्षेत्रमा फैलिएको यस चौतारी सामुदायिक वनको उत्तरी सिमानामा महेन्द्र लोकमार्ग, दक्षिणमा उपभोक्ता बस्ती, पूर्वमा सुनजोडा खोला र पश्चिममा सुन्दर सामुदायिक वन उपभोक्ता समूह रहेको छ। यस वन समूहको नामाकरणको सन्दर्भमा बोल्दै यस वन समूहका पूर्व सचिव वीरध्वज शिवा, हामीले यो चौतारी सामुदायिक वन भनेर चाहिँ अब नामाकरण पनि गरेका थिएन, के गर्ने भन्ने कुरोमा चाहिँ धेरै हामीले चाहिँ आफ्नो आफ्नो ढङ्गले चाहिँ नामाकरण गरियो। त्यसमा मैले पनि यो चाहिँ एउटा लेखेर ल्याएको थिएँ त्यो समितिमा चौतारी सामुदायिक वन उपभोक्ता राख्दाखेरि चाहिँ हुन्छ होला भन्ने हिसाबले मैले त्यो लेखेर ल्याएँ। त्यो चाहिँ के को आधारले पनि लेखेँ भन्दाखेरि मैले पहिले एउटा रेडियोमा गीत गाएको थिएँ चौतारीमा शीतल हुन्छ सुन हजुर बरेको छाले भन्ने, र त्यो गीतले अलिकति यो चाहिँ परिवेशलाई पनि समेटेको हुनाले गर्दाखेरि त्यो चौतारी सामुदायिक वन बनाउँदाखेरि उपयुक्त होला भन्ने चाहिँ अभिप्रायले मैले त्यो ल्याएँ। त्यो सबै साथीहरूले त्यो चाहिँ मन पराउनु भयो र चौतारी सामुदायिक वन भनेर त्यसरी चाहिँ हामीले नामाकरण गर्यौं। शीतल भयो हेर्दा हेर्दै उजाड भो चौतारी अनि जुट्यो यसैको अनि जुट्यो यसैको दिनरात झरी बादल भोटिर खाना भने कठिन यात्रा हिँडिनेछ यसकै खातिर भनी भन्नेहरू भन्दै थिए जङ्गल काट्नै पर्छ तराईदेखि पहाड सबै उजाड हुनु पर्छ उजाड हुनुपर्छ चौतारी वन लेखेरै छोड्यो सबैतिर खुसीको बन्सा हो वनभरि हरियाली छायो कोली चरी नाचेर गीत गायो कोली चरी नाचेर गीत गायो रुख रोटी वातावरण जोगाउन पर्छ यही भन्छ हिरामती टिप्न जान्नु पर्छ लिनुभन्दा दिनलाई हामीले सिक्नु पर्छ हात नालो गरेदेखि यही स्वर्ग बन्छ यही स्वर्ग बन्छ मोराली हातले भाकैमा नाच गाउँ चौतारी बनैमा
राखेको छ यो मर्ने चोलामा आउ सबै यसैको छायामा आउ सबै यसैको छायामा आउ सबै यसैको छायामा आउ सबै यसैको धन्यवाद। भाइ बन्धुता समूहका अध्यक्ष यस चौतारी सामुदायिक वन समूह गठन पूर्व यस क्षेत्रको अवस्थाका विषयमा चौतारी सामुदायिक वन उपभोक्ता समूहका पूर्व उपाध्यक्ष दिलीप श्रेष्ठ भन्नुहुन्छ। 2035-36 यस ठाउँमा झोडा क्षेत्रमा सट्टा भर्न आयौँ। आएर हामीहरूले त्यस दिनको इतिहासको कुराहरूमा यो रुखहरू तलतिर त फाँडियो नम्बरी बनाइयो, नम्बरी हाम्रो सट्टा भर्न त्यो थिँदै थियो। यो पनि पत्लेर जङ्गल गयो र त्यही दिन यो जङ्गल किन यसरी पत्ल्यो साथी नकाटा भन्दाखेरि हामीसँग आइलाग्न खोजे र अब यसरी होइन भन्दा पनि जबरजस्ती रात बिहान गरेर काटियो र पछाडि गएर यो जङ्गलमा बिरुवा अब त्यो साल सोफाको गुटी फलो र उगाएर भरेर टिनमा उगाउँदा पनि नसकेर त्यो बिरुवाहरूले उम्रियो। त्यो बिरुवा उम्रेपछि अब के गर्नु त भन्दा वन विभाग साथीहरू आएर अब म त्यति बेला अध्यक्षको हैसियतले उहाँहरू कर्मचारी आएर मलाई सोधियो के गर्नु तपाईँको सल्लाह अनुसारको भन्दा मेरो सल्लाह भनेको यो बिरुवा रोक्नुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ। चौतारी सामुदायिक वनमा हाल एउटा पक्की भवन, एउटा पशु प्रजनन केन्द्र, खेल मैदान, एउटा चमेना गृह साथै जैविक मल र बाँसको फर्निचर उद्योग पनि रहेको छ। चौतारी सामुदायिक वन उपभोक्ता समूहको स्थापना काल र यसको हस्तान्तरण प्रक्रियाबारे बोल्दै यस सामुदायिक वन उपभोक्ता समूहका संस्थापक अध्यक्ष पार्थबहादुर बुढाथोकी भन्नुहुन्छ। 2054 सालमा सामुदायिक वन बनाउने एउटा सोचका साथ हामी 11 जना गएर इलाका वन कार्यालयमा निवेदन दियौँ र सो निवेदन अनुसार हामीले यहाँ उपभोक्ताहरूलाई भेला गरेर अनि सामुदायिक वन सञ्चालन गर्ने एउटा आधिकारिक सुरुवात भयो र सो अनुसार हामीले वनको नाम पनि चौतारी सामुदायिक वन भनेर नामाकरण गरेर सामुदायिक वन सुरुवात गरेको र हाम्रो छेउको राष्ट्रिय जङ्गल र नेपालको पनि एउटा नेपालको धन हरियो वन भन्ने एउटा हाम्रो कथा जस्तै अनुसार अब हाम्रो ठाउँको वन चाहिँ एकदम दिनदिनै नाश भएर गइरहेको अवस्थामा थियो र हामीले त्यतिखेरको अवस्थामा जसरी पनि यसलाई संरक्षण गरौँ भन्ने एउटा 11 जना मान्छेहरूको सल्लाह अनुसार निवेदन दिएर हामीले सुरुवात गरेका थियौँ। त्यसमा उपभोक्ताहरूले हामीलाई राम्रोसँग यहाँका साथीभाइले राम्रोसँग साथ सहयोग, बुढापाका, महिला, युवा सबैले साथ सहयोग दिएर हामीले सामुदायिक वन सञ्चालन गऱ्यौँ र सामुदायिक वनको अवधारणा अनुसार हामीले विधान कार्ययोजना विधिपूर्वक जिल्ला वन कार्यालयबाट अब स्वीकृति गराएर ल्याउन पनि सफल भयौँ र
र तत्कालीन त्यतिखेरका जिल्ला वन कार्यालयका डिएफओ अम्बिका प्रसाद रेग्मी उहाँले चाहिँ अब हाम्रो सामुदायिक वन र सामुदायिक वनप्रति उहाँको राष्ट्रकै लागि पनि सामुदायिक वनप्रति चाहिँ उहाँको अत्यन्तै सकारात्मक भावना भएको हामीले पायौँ र उहाँले कुनै किसिमको आर्थिक पनि समस्या नपारिकन सामाजिक रूपमा पनि त्यस्तो दुःख नदिकन सहज तरिकाले हामीलाई 1 वर्षभित्रमा विधान हस्तान्तरण र विधान स्वीकृति र सामुदायिक वनको कार्ययोजना हस्तान्तरण गर्ने कुरामा हामी पनि एकदम रात दिन लाग्यौँ र लागेअनुसार जिल्ला वन कार्यालयले पनि हामीलाई राम्रोसँग सरसहयोग गरेर एकदम सरल तरिकाले हस्तान्तरण गरिदिए त्यतिखेरको जिल्ला वन कार्यालयका अधिकृत अम्बिका प्रसाद रेग्मीज्यूले। हाल यस सामुदायिक वन समूहमा पथरी शनिश्चरी वडा नम्बर 3 का 632 घरधुरीहरू संलग्न रहेका छन्, जस अन्तर्गत 42 वटा टोलीहरू गठन गरी वन संरक्षणका लागि दैनिक रूपमा गस्ती टोलीहरू परिचालन गरिएको छ। चौतारी सामुदायिक वन उपभोक्ता समूहका पूर्व सचिव तथा चौतारी सामुदायिक वन उपभोक्ता समितिलाई नजिकबाट निहालिरहनुभएका घनश्याम भट्टराई चौतारी सामुदायिक वनको विषयमा के भन्नुहुन्छ त? अवस्थामा यहाँ धेरै चुनौतीहरू पनि थिए। यहाँका हाम्रै उपभोक्ताका केही साथीहरू त्यही वनको चोरी तस्करी गरेर आफ्नो जीविकोपार्जन गर्ने व्यक्तिहरू पनि यहीँ हामीसँगै हुनुहुन्थ्यो। सँगै त्यो वनलाई उपयोग गर्न नसकेर आफ्नो हैसियत वनलाई उपयोग गर्ने हैसियत नभएर तिनै तस्करहरूसँगबाट किनेर उपयोग गर्ने, बढी मूल्यमा उपयोग गर्ने साथीहरू पनि हामीसँगै हुनुहुन्थ्यो। त्यो अनाको केही समय पछाडि पशुको नस्ल सुधार कार्यक्रमको सुरुवात सँगसँगै घाँसे वनको सुरुवात गऱ्यौँ र गाईबस्तुहरूलाई उन्नत गाईबस्तुहरूलाई वनबाट उन्नत जातका घाँसहरू ल्याएर त्यसबाट उत्पादन लिन सक्ने वातावरण बनाउन सकिन्छ भन्ने उद्देश्यले हामीले त्यो कार्यक्रम सुरु गरेका थियौँ। पथरी कृषि समूह सञ्जाल भन्ने एउटा संस्थाको नेतृत्वमा छु र यो संस्थाले पनि अहिले यहाँ खेर गइरहेका पात पतिङ्गरहरू, स्याउला सोत्तरहरू, जुन यो झरेका पातहरूलाई सङ्कलन गरेर त्यसबाट जैविक मलहरूको उत्पादन गर्ने टिमहरू बनेका छन्। त्यसरी नै त्यो उत्पादन भएका र उत्पादन हुँदै गरेको अवस्थामा हामीसँग यहाँ मल पनि देखिन्छ। यस्ता खालका गतिविधिहरू यस संस्थाले व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि सुरु गरिरहेको अवस्था छ र सँगसँगै मैले आफू पनि यो पशुवस्तुहरूको पिसाब अनि विभिन्न विषालु झारपातहरू त्यस्तै मलिला झारपातहरूलाई पिसाबमा कुहाएर त्यसलाई जैविक औषधिको रूपमा बनाएर जैविक उत्पादन सागपातहरू, सागसब्जीहरू चाहिँ एउटा रासायनिक मुक्त र कुनै पनि के भन्छ स्वास्थ्यकर सागसब्जीहरू उत्पादन गर्ने कुरामा म आफू पनि एउटा लाग्ने सोच बनाएर त्यो खालको एउटा जैविक विषादी उत्पादन गर्ने काममा सुरुवात अथवा अध्ययन त्यसको अनुसन्धानमा लागिरहेको छु र साथीहरूले यो यतापट्टिबाट जैविक मलको उत्पादन त्यताबाट जैविक विषादीको उत्पादन गरेर हामीले यो पथरीको यो क्षेत्रलाई एउटा अर्ग्यानिक उत्पादनको क्षेत्र बनाउने कुरामा हामी लागिरहेका छौँ। चौतारी सामुदायिक वन उपभोक्ता समूहले महिलाहरूलाई पनि नेतृत्वमा ल्याउनुपर्छ र उनीहरूको पनि वन विकासमा सहभागिता हुनुपर्छ भन्ने उद्देश्यले महिलाहरूलाई नेतृत्वमा स्थापित गर्दै लगेको छ। महिला सशक्तिकरणको पाटामा चौतारी सामुदायिक वनले के गरिरहेको छ त भन्ने प्रश्नमा यसै समूहकी सचिव विष्णुकला श्रेष्ठ भन्नुहुन्छ। एउटा महिला भएको हैसियतले यो समूहले महिलाहरूको उत्थानको लागि विभिन्न जस्तै तालिमहरू, गोष्ठीहरू जस्तो महिला के भन्छ कार्य समितिको व्यवस्थापनको गोष्ठीहरू भयो, वन संरक्षणको गोष्ठीहरू भयो, महिला उत्थानको लागि
तालिमहरू विभिन्न जस्तो ढाका टोपी महिला संस्थाहरू बनाउने त्यस्ता कार्यहरू पनि गरिरहेको छ र म समितिमा भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने कुनै पनि महिलालाई चुलो चौकामा मात्रै सीमित नरहेर कुनै पनि संस्थामा जस्तो सामुदायिक वनहरू जस्तो पनि संस्थामा महिलाहरूले पनि अग्रज भएर काम गर्न सक्छ भन्ने कुरालाई यस समितिले अगाडि ल्याएको छ। म पनि यस समितिमा छु र यो समितिमा भएरै हामीले यो 9 नम्बर वार्डमा हाम्रो सहकारी हामीले सुरुमा 6वटा समूह सञ्चालन गरेर अहिले त्यही समूहलाई बढाउँदै लगेर 400 जनाको सहकारी संस्था एउटा श्री चौतारी सामुदायिक महिला उद्यमी सहकारी संस्था भन्ने एउटा संस्था पनि हामीले यसै वनसँग जोडेर बनाएर हामीले सञ्चालन गरिरहेका छौँ। उक्त संस्थाले गर्दाखेरि यहाँको गरीब महिलाहरूलाई आफूले ऋण चलाउन अरूसँग हरेक गरेर साहुहरूसँग 5 रुपियाँको दरले 5% को दरले ऋण चलाउनु पर्थ्यो भने अहिले चाहिँ यही समुदाय संस्थाले गर्दाखेरि उहाँहरूलाई सजिलो दरमा 1.5 को दरले ब्याज दिने गरी हरेक जनालाई 1 जना बराबर 30,000 गरेर ऋण उपलब्ध गराइएको छ। हरेक कुरामा जस्तै डोको बोकेर गुजारा गर्नेहरूले पनि यहाँबाट ऋण लिएर किस्ता गरेर ऋण तिरेर सजिलो गरी आफ्नो उपभोग आफ्नो घर व्यवहार चलाउन सजिलो भइरहेको छ। बच्चाबच्चीलाई पनि सजिलो भइरहेको छ। रोग बिमार लाग्यो भने यहाँ जस्तो महिलाहरूलाई पहिलो प्राथमिकता दिएर उहाँहरूको तिर्ने अवस्था छैन भने यहाँबाट ऋण उपलब्ध गराउने भएन भने सहयोग अनुदान पनि दिने गरेको छ यस सामुदायिक संस्थाले वनले। त्यसैले हरेक कुरामा महिलाहरूलाई अगाडि ल्याएर महिलाहरूको उद्यमलाई अगाडि ल्याएर महिलाहरूलाई सहयोग कसरी पुर्याउन सकिन्छ, गरिब महिलाहरूलाई, अशक्त महिलाहरूलाई, एकल महिलाहरूलाई कसरी उँभो लाउन सकिन्छ भन्ने कुरा यो समितिले गरिरहेको छ। हरेक पक्षमा यो समूहले समितिले दिइरहेको छ भन्ने मलाई लाग्छ। मेरो अनुभवमा मलाई त्यस्तो लाग्छ र हरेक दिदी बहिनीहरूले यहाँ पनि अब समितिमा पनि 4 जनासम्म पुरुष हुनुहुन्छ भने 6 जना महिला रहेर त्यसरी समितिमा पनि हामी महिलाहरू कार्यरत भइरहेका छौँ। हरेक कुरामा हरेक प्रोग्राममा महिलाहरूलाई अगाडि ल्याइएको छ। चौतारी सामुदायिक वन उपभोक्ता समूहमा उपाध्यक्षको पदमा रहेर काम गरिरहनु भएकी अम्बिका सुब्बा जिम्मेवार महिलाको रूपमा के काम गर्दै हुनुहुन्छ त? गरिबी न्यूनीकरणको पाटोमा बसेर काम गरेको छु र गरिबी न्यूनीकरणको पाटोमा बसेर हामीले उपभोक्ता समूहभित्र गरिब को हुनुहुन्छ उहाँहरूलाई चाहिँ 10 घर दूरी छानेर हामीले काठ उपलब्ध गराइदिने गरेको छौँ। काठ काटेर उपलब्ध गराइदिन्छौँ र कहिले काठै दिने गरेको छौँ र कहिले चाहिँ हामी उहाँहरूलाई आवश्यकता अनुसार परेको खाटहरू कडीहरू बल्ली घरलाई खाँबा हुने खालको काठहरू दिने गरेका छौँ र गरिबी न्यूनीकरणको पाटोमा धेरै साथीहरूलाई समावेश गरेर हामीले दलित जनजाति पिछाडिएको वर्गहरूलाई चाहिँ दिने गरेका छौँ। यस चौतारी सामुदायिक वन समूहले यस वनलाई जम्मा 4वटा ब्लकमा विभाजन गरेको छ, जस अन्तर्गत ब्लक ए मा सिसौ, बाँस, लटर र खयर वृक्षारोपण र घाँसे बाली रहेको छ। त्यस्तै ब्लक बी मा साल, बोट ढगेरो, साज, क्यामुना र केही 37 सालका बोटहरू तथा बिरुवाहरू रहेका छन् भने ब्लक सी अन्तर्गत खाली खोल्साहरूमा मसला, साल, पिठारी, बेदबाँस वृक्षारोपण, कपुक चिलाउने खमारी विशेष गरी पाइन्छ। त्यस्तै डी ब्लकमा काउलो, कपुक, बाँस, साल जातका बिरुवाहरू तथा रुख, टिक, कदमका रुख र घाँसे बाली रहेको छ। यस सामुदायिक वनमा बाँदर, स्याल, लोखर्के, मृग, निगाले, वन बिरालो, हरिण, बदेल
आदि जातका वन्यजन्तुहरू पाइन्छन् भने मैना, सुगा, लाचे, लुइचे, ढुकुर, कोइली, ब्याकुर, रूपी, लाटकोसेरो आदि जातका चराचुरुङ्गीहरू पाइन्छन्। चौतारी सामुदायिक वन उपभोक्ता समूहले जनताको जीवनस्तर उकास्न बायोग्यास निर्माणमा प्रति प्लान्ट रु 5,000 सहयोग गर्दै आएको छ भने उपभोक्ताहरूलाई घाँसका लागि जग्गा समेत उपलब्ध गराएको छ। त्यसैगरी विद्युत नपुगेका टोलहरूमा विद्युत विस्तारका लागि पनि सहयोग गर्दै आएको छ। यस चौतारी सामुदायिक वन समूहले गरिबी न्यूनीकरण अन्तर्गत ढाका तथा सिलाइ बुनाइ तालिम, फर्निचर र जैविक मल उत्पादन तालिम तथा उद्योग, पशु नस्ल सुधारका लागि पशु प्रजनन केन्द्र स्थापना समेत गरेको छ। साथै निशुल्क माटो परीक्षण, पशु स्वास्थ्य उपचार, आँखा शिविर, स्वास्थ्य शिविर, सुत्केरी, विवाह भोज आदिमा काठ दाउरा वितरण तथा विपन्न तथा एकल महिलाहरूलाई खाट तथा फर्निचर वितरण आदि कामहरू गर्दै आएको छ। त्यस्तै संस्थागत विकास अन्तर्गत विभिन्न क्लबहरूलाई सहयोग, समूहहरू गठन तथा परिचालन, बाल विकास तथा वडा कार्यालयलाई सहयोग अनि महिला उद्यमी तथा ज्येष्ठ नागरिकहरूलाई संस्थागत विकासमा सहयोग गरिरहेको छ। चौतारी सामुदायिक वनले आर्थिक लगायत अन्य विविध कुरामा सहयोग पुर्याइरहेको छ। फुटबल किन्दा, भलिबल किन्दा नगद सहयोग गर्नुभएको छ। उपभोक्तालाई कस्तो फाइदा भइरहेको छ त भन्ने प्रश्नमा जैविक मल उत्पादनमा सहभागी एक उपभोक्ता गंगा रिजाल। जैविक मल भनेको चाहिँ अब यही जङ्गलमा खेर गइरहेको पात पतिङहरूलाई सब सङ्कलन गरेर यसलाई सडाउने एउटा प्रविधि ल्याएर र यसमा विभिन्न इयम झोल, सुली, सक्खरहरू मिसाएर यसलाई सडाएर एउटा कम्पोस्ट मल बनाइन्छ र यसलाई हामी जैविक मलको रूपमा प्रयोग गरिरहेछौँ। र यो जैविक मल चाहिँ यो रासायनिक मलभन्दा धेरै गुणस्तर, धेरै उच्च कोटिको र यसको उपभोगले गर्दाखेरि जुन मानव स्वास्थ्यमा पर्ने असरहरू पनि कम हुने र यसबाट उत्पादित वस्तुहरू पनि स्वास्थ्यकर र यो जैविक मल जसरी हामीले उपभोग गर्यौँ, जसले यसको प्रयोग गरेको छ उसलाई यसबारेमा धेरै कुराहरू थाहा छ र यो जैविक मल यसरी बनाएपछि एउटा यो चौतारी सामुदायिक वनको उपभोक्ता एरियाभित्र चाहिँ यो रासायनिक मललाई हटाउने र भोलिका दिनहरूमा यही जैविक मलको प्रयोगद्वारा नै स्वास्थ्य अर्ग्यानिक बालीहरू उत्पादन गर्न सकौँ भन्ने एउटा धारणाले चौतारी सामुदायिक वनले यो मेडेप भन्ने संस्थासित सहकार्य गरेर लगभग यहाँका 18 जना उपभोक्ताहरूलाई तालिम दिएर यो मल बनाउने प्रति सबै अग्रसर भएका छन्। चौतारी सामुदायिक वनले वनको विकास अन्तर्गत वृक्षारोपण, छटनी, तारबार लगाउने, वन नर्सरी, नदी नियन्त्रण, जडीबुटी संरक्षण, कुरिलो र बेसार खेती, अग्निरेखा बनाउने आदि कामहरू गरेको छ भने सामुदायिक विकास अन्तर्गत विद्युत विस्तार, सिंचाई, बाटो र पुल निर्माण, मठ मन्दिर, चौतारो र विद्यालयहरूलाई सहयोग आदि कार्यहरू गरेको छ।
हाम्रो यस सरस्वती प्रावि पथरिनुलाई यसै क्षेत्रको चौतारी सामुदायिक वनले पहिले चाहिँ विद्यार्थीहरूलाई छात्रवृत्तिहरू प्रदान पनि गरेको थियो। लगातार 3-4 साल छात्रवृत्ति पुरस्कारहरू पनि दिएको थियो र आवश्यक पर्दाखेरि विद्यालयलाई आवश्यक परेको फर्निचरहरू चाहिँ सहयोग उपलब्ध भइरहेछ र हुन्छ। यस चौतारी सामुदायिक वन उपभोक्ता समूहले सिकाइमुखी सामुदायिक वन व्यवस्थापन सिसाबेलाई पनि लागू गर्ने प्रयास गरेको छ। सिकाइमुखी सामुदायिक वन व्यवस्थापन भनेको के हो त भन्ने प्रश्नमा यसै सामुदायिक वनका सल्लाहकार नेत्र प्रसाद कटेल भन्नुहुन्छ। काम गर्दै जाँदा त्यसले हामीलाई सिकाउने कामहरू गरेका थियो। सामुदायिक वनमा चाहिँ वन व्यवस्थापन, कार्यालय व्यवस्थापनदेखि लिएर विभिन्न कुराहरू कसरी व्यवस्थापन गरेर चाहिँ अगाडि बढ्न सकिन्छ र यसलाई दिगो बनाएर लिएर जान सकिन्छ भन्ने विषयहरूमा चाहिँ फरेस्ट एक्सनले हामीलाई धेरै कुराहरू सिकाइसक्यो। त्यस पछाडि हामीले चाहिँ सामुदायिक वनको 10 वर्ष परिकल्पना गरेर 10 वर्ष परिकल्पना पश्चात हामीले त्यो परिकल्पनाभित्र पर्ने सूचकहरूलाई चाहिँ व्यवस्थित गरेर सामुदायिक वनहरूमा राखियो। त्यसरी व्यवस्थित पार्ने क्रममा सामुदायिक वनको चाहिँ स्तरीकरण, यो समूहको चाहिँ स्तरीकरण गर्ने कामहरू गरियो। समूहको स्तरीकरण काम गरिसकेपछि, स्तरीकरण गर्ने कामहरू गरिसकेपछि हामीले त्यो स्तरीकरणको आधारमा चाहिँ अन्य कामहरू गर्न राम्ररी सक्यौँ। त्यसरी नै हामीले समूहको मिटिङ, बैठक, भेलाहरू पनि व्यवस्थित गर्दै लानुपर्ने रहेछ भन्ने कुराहरूको ज्ञान भयो। चौतारी सामुदायिक वन उपभोक्ता समूहले बेला बेलामा विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आएको छ। ती कामहरू मध्ये एउटा राम्रो काम हो वृद्ध वृद्धाहरूलाई सम्मान कार्यक्रम। हजुरआमा जिउँदो इतिहास हुन्, अनुभवको कथा सुनाउने, अनुभवको कथा सुनाउने। बुबामा देवता हुन् यो संसार चिनाउने, बुबामा देवता हुन् यो संसार चिनाउने। हजुर बुबा हजुरआमा जिउँदो इतिहास हुन्, अनुभवको कथा सुनाउने। चौतारी सामुदायिक वन उपभोक्ता समूहका पूर्व सचिव तथा चौतारी सामुदायिक वन उपभोक्ता समितिलाई नजिकबाट निहालिरहनुभएका याम गुरागाई भन्नुहुन्छ। समूह सचेतना दोस्रो प्रमुख विषय थियो। संरक्षण
मा हामी सबै सजगताका साथ लागि परेर त्यसबेला बनेको समिति सजगताका साथ लागि परेर संरक्षणको कामहरू अगाडि बढो र समूह सचेतनाका कुराहरू सँगसँगै हामीले अगाडि लग्यौँ र त्यसमा प्रक्रियागत ढङ्गले जिल्ला वन कार्यालयमा स्वीकृत लिने कुराहरूलाई वन प्राविधिकहरूको सहयोगमा यहाँका स्थानीय बुद्धिजीवी साथीहरूको समेत सहयोगमा हामीले विधान तयार गरेर जिल्ला वन कार्यालयमा स्वीकृत गरायौँ। त्यसबेला भनेको अलिकति अप्ठ्यारो अवस्था भए पनि हामीलाई प्राविधिक सपोर्टहरू सहज रूपमै प्राप्त भएको अवस्था छ। त्यसले गर्दा हामीले त्यसलाई चाहिँ अगाडि बढायौँ र यो संरक्षण र नीतिगत रूपमा विधान दर्ताको प्रोसेसमा गयौँ र कार्ययोजना हस्तान्तरणको कुराहरूमा पनि हामीले सहज ढङ्गले कार्ययोजना हस्तान्तरण गऱ्यौँ। अब अहिलेसम्म सामुदायिक वनले सुरुको अवस्थामा भन्दा अहिले आएर थुप्रै फरक ढङ्गले काम गर्नुपर्ने अवस्था छ। सुरुमा संरक्षण सम्वर्धनको कुराहरू आएको थियो भने अहिले विकास र सदुपयोगको कुरा मुख्य रूपमा आउँछ। विकास र सदुपयोगमा जाँदा समूह सचेतनाका कुरालाई चाहिँ सुरुको अवस्थामा जे थियो त्यही अवस्थामै राखिरहेर सुरुमा गरेको काम मात्रै गरिरहेर हुँदैन। समूह सचेतना निरन्तर रूपमा राख्नै पर्छ र नेतृत्व विकासका कुराहरू सँगसँगै ल्याउनु पर्ने हुन्छ र त्यो केही हदसम्म भइरहेको छ र हामीले अहिलेको अवस्थामा संरक्षण सम्वर्धनदेखि पछाडि विकास र सदुपयोगको कुरा छ। सदुपयोगमा न्यायोचित वितरण प्रणाली अवलम्बन गर्नुपर्ने अवस्था हुन्छ। कतिपय साथीहरूको भनाइ के पनि हुन्छ भने न्यायिक या त समानुपातिक वितरण प्रणालीलाई चाहिँ मुख्य रूपमा सही रूपमा लिने गरेको पाइन्छ। तर मेरो भनाइ भनेको न्यायोचित वितरण प्रणाली नै उपयुक्त हो र म जहिले पनि न्यायोचित वितरण प्रणालीको पक्षमा कुरा गर्छु र त्यसमा न्यायोचित वितरण प्रणाली उपभोग्य सामग्री वितरणमा मात्रै नभएर प्रवेशका कुराहरूमा समेत न्यायोचित ढङ्गले प्रवेश गराउने परिपाटीमा हामी जानुपर्ने हुन्छ र अहिले यो सामुदायिक वनले अङ्गीकार गरेको कार्ययोजनामा अङ्गीकार गरेर अगाडि बढिरहेको अवस्था पनि त्यही छ र यसलाई निरन्तरता दिएर अगाडि बढ्नुपर्ने कुरा के छ भने हामी सधैँ काठबाट उत्पादित आम्दानीको स्रोतलाई मात्रै ध्यान दिनु हुँदैन, गैर काष्ठ आम्दानीमा विशेष गरी ध्यान दिनुपर्ने हुन्छ र गरिबी निवारण लगायतका विविध कुराहरूमा सपोर्ट गर्नको लागि विशेष गरी गरिबी न्यूनीकरणका कुराहरूलाई ध्यान दिनको लागि या त उद्यम विकासको लागि ध्यान दिनको लागि हामीले विशेष गरी वन जङ्गलमा हुन सक्ने विविध उद्यमका कार्यहरू जस्तो जडीबुटी खेती गरेर जडीबुटीबाट उत्पादन लिने अथवा जैविक मल, जैविक विषादी जस्ता कुराहरूमा जोड दिने यी विभिन्न कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ र हामीले अहिलेको जुन अवस्था छ, अहिले जुन नेतृत्वमा रहेर साथीहरूले काम गरिरहनु भएको अवस्था छ, यो अत्यन्तै राम्रो ढङ्गले काम गरिरहनु भएको छ। विशेष गरी पारदर्शिता सबभन्दा महत्त्वपूर्ण विषय हो। कुनै पनि सङ्घ संस्थामा पारदर्शिता भएन भने त्यहाँ विवादहरू जन्मिन सक्छ। यो चौतारी सामुदायिक वन उपभोक्ता समूहमा अहिलेसम्म पारदर्शितामा विशेष जोड दिइरहेको मैले पाइरहेको छु। आर्थिक कारोबारदेखि लिएर सम्पूर्ण कारोबारलाई पारदर्शी ढङ्गले राख्ने र समूहमा पारदर्शी ढङ्गले सुनाउने एउटा प्रवृत्ति छ, त्यसलाई हामी निरन्तरता दिनु आवश्यक हुन्छ र जो नेतृत्वमा रहेर काम गरिरहनु भएको साथीहरू हुनुहुन्छ उहाँहरू निस्वार्थ ढङ्गले काम गरिरहनु भएको छ। कुनै निजी स्वार्थलाई अगाडि सार्नु भएको छैन र अहिलेसम्म यो चौतारी सामुदायिक वनको इतिहासमा अहिलेसम्म भोट भएर
नेतृत्व चयन भएको अवस्था छैन। यहाँ जति जुनसुकै नेतृत्व चयन हुँदा पनि यहाँ सर्वसम्मत ढङ्गले आम सहमतिको आधारमा नेतृत्व चयन भएको छ। यहाँ चुनाव भएर नेतृत्व चयन भएको अवस्था छैन र नेतृत्वबाट गरेका कामहरूमा पनि उपभोक्ताहरू सन्तुष्ट रहेका छन्। चुनाव चयन गर्न आएको मैले सङ्केत पाएको छु र उहाँलाई स्टेजमा आफूको ग्रहण गर्नको लागि हार्दिक आगामी उपभोक्ता महानुभावहरू हाम्रो चौतारी सामुदायिक वनको उपभोक्ता बस्ती एरियाभित्र धेरै ठाउँमा बोर्डिङ गाड्ने कार्यक्रम धेरै साथीहरूले गर्नुभयो, सफल भएन। सफल नभएको कार्यक्रमलाई चौतारी ल्याउँदा चौतारीका समूह साथीहरू हाँस्नुहुन्छ भनेर नल्याएको। अब अर्को छ कृषि सम्बन्धी चाहिँ यस चौतारी सामुदायिक वनले तालिम गोष्ठीको व्यवस्था किन गरिएन? कृषिको तालिम गोष्ठीको आयोजना गरेन, ठिक सही हो। यो गर्नु आवश्यक छ किनभने हाम्रो कृषि प्रधान देश हो। हाम्रा उपभोक्ता हामी सबै कृषिमा आबद्ध छौँ र यो कार्यक्रम छुटेको रहेछ। को साथीले उठाउनुभयो, उहाँलाई धन्यवाद दिँदै म यो कार्यक्रमलाई समावेश गरिदिन हुन म रिपोर्ट गर्ने साथीहरूलाई जिम्मा लगाउन चाहन्छु। सभाका अध्यक्ष महोदय, उपभोक्ता मित्रहरू, गत वर्षको 12औं साधारण सभाले अघि सारेका अधुरा नीति कार्यक्रमहरू, विकास निर्माण, वन पैदावार सङ्कलन, वितरण र देखा परेका समस्याहरू र तिनका समाधानका उपायहरू, खास गरी हालै टोल छलफलबाट उठेका सङ्कलन गरिएका सुझाव र योजनाहरूकै बारेमा अडिट रही समूहको भावी नीति कार्यक्रम तयार पारिएको हुँदा यस गरिमामय सभा समक्ष निर्णायक अनुमोदनको लागि पेश गर्न अनुमति चाहन्छु। नम्बर 1 क समूहभित्रका उपसमूहहरू, ज्येष्ठ नागरिक, पशुपालन, बचत, युवा क्लब, आमा, कृषक, बाल समूहहरूको सञ्चालनलाई अझै व्यवस्थित, मर्यादित, अनुशासित बनाउन सहयोग तथा पहल गरिनेछ। साथै उपभोक्ताभित्र रहेका सरकारी संस्थाहरूलाई व्यवस्थित गर्न सहयोग तथा पहल गरिनेछ। नम्बर ख जनस्वास्थ्य तथा वातावरण सरसफाई सम्बन्धी सचेतना कार्यक्रमहरू ल्याइनेछन्। नम्बर ग वन जङ्गलभित्र जथाभावी फोहोर फाल्ने, विसर्जन गर्ने कार्य हाम्रो कमिटी नयाँ कमिटी चयन गर्ने कुरा पनि छ र हाम्रो आर्थिक प्रतिवेदन र प्रगति प्रतिवेदन 80 रुपियाँ 84 पैसा। गत वर्ष 3,32,916 रुपियाँ 35 पैसा। 2 नम्बरमा छ वन पैदावारबाट आम्दानी 7,55,922 रुपियाँ। गत वर्ष 5,10,802 रुपियाँ। 3 नम्बरमा छ पशु नस्ल सुधार। यस वर्ष रकम 1,23,560 रुपियाँ। गत वर्ष 69,895 रुपियाँ। प्रशासनिक आम्दानी 84,815 रुपियाँ। गत वर्ष 40,705 रुपियाँ। 5 नम्बरमा छ अन्य आम्दानी 1,98,626 रुपियाँ। गत वर्ष 10,000। यस चौतारी सामुदायिक वन उपभोक्ता समूहले आफ्नो उपब्लक अन्तर्गत उर्लाबारी 6 मङ्गलबारेमा रहेको मङ्गलबारे बजार पश्चिमपट्टिको भूभागमा लोकतान्त्रिक वनवाटिका निर्माणका लागि सर्वे तथा थालनी गरेको छ। चौतारी सामुदायिक वन अरू वन भन्दा पृथक मोरङकै उत्कृष्ट वन हो भन्नुहुन्छ सामुदायिक वनहरूलाई हेर्ने संस्था इलाका वन कार्यालय पथरीका कर्मचारी दीर्घराज राया। अनि तपाईको कार्यालय मातहतमा कतिवटा सामुदायिक वनहरू पर्छ? हाम्रो कार्यालय मातहतमा जम्मा 7वटा सामुदायिक वन छ। 7वटामा 3वटा हेन्डओभर भएका छन्, 4वटा प्रस्तावित सामुदायिक वनहरू छन्। हजुर, सुनिन्छ नि यो चौतारी सामुदायिक वन एउटा नमुना सामुदायिक वन बन्दै गएको छ भनिन्छ।
हजुर के यो साँच्चै नमुना बन्दै गएको हो यहाँलाई कस्तो लाग्छ? मेरो विचारमा म इलाका वन कार्यालयको पत्रिकाको तर्फबाट भन्नुपर्दा साँच्चै चौतारी सामुदायिक वन मोरङ जिल्लाकै उत्कृष्ट सामुदायिक वन हो भन्न म आफूलाई त्यसरी चिनाउन चाहन्छु चौतारी सामुदायिक वनलाई। के कारणले भन्नुपर्दाखेरि चौतारी सामुदायिक वनले गरेका क्रियाकलापहरू अरू समुदायभन्दा अलिक पृथकहरू छन्। के कुरामा पृथकहरू छन् भने चौतारी सामुदायिक वन चाहिँ वनमा भएका काठ दाउराहरूलाई मात्रै सही सदुपयोग गर्ने कुराहरू मात्रै नभएर उसले आफ्ना सामुदायिक वनलाई आधार मानेर अन्य आयमूलक कार्यक्रमहरू पनि उसले सञ्चालन गरेका छन्। जस्तै अब यी बाँसका कार्यक्रमहरू ल्याएको छ, एउटा जैविक मल उत्पादन गर्ने कार्यक्रमहरू ल्याएका छन् र जैविक विषादी कीटनाशक औषधिहरू प्रयोगमा ल्याइरहेको छ। यसले गर्दा पनि अरू सामुदायिक वनभन्दा अलिकति पृथक तरिकाले आफ्नो होतालाई चाहिँ पहिचान गराउन खोजेको हो कि भन्ने कुरा मलाई लागेको छ। अब के चौतारी सामुदायिक वनले तपाईँहरूको नजरमा प्राविधिक सहयोग त चौतारी सामुदायिक वनले इलाका वन कार्यालयबाटै लिने गरेको छ। हजुर यसले आफ्नो विधान र कार्य योजना अनुरूप नै काम गरेको तपाईँलाई लाग्छ? निश्चय नै हो, किनभने अहिलेसम्म चौतारी सामुदायिक वनले आफ्नो काम कुनै पनि कार्यक्रम आफ्नो फिल्डमा सामुदायिक वनभित्र या अफिसियली भित्र पुरा गर्दा पनि उसले आफ्नो प्राविधिक कुराहरू नराखिकन, प्राविधिकलाई नल्याइकन यो सामुदायिक वनले अन्य कुनै कार्यहरू गरेका छन्। प्राविधिक कार्यमा प्राविधिक जुनसुकै कार्य गर्दा पनि प्राविधिकले ल्याएर प्राविधिक सँगसँगै उहाँहरूसँग उपभोक्ता ल्याएर राखेर कुनै पनि कार्यहरू गर्दा गर्नुभएको छ र थिनिङ पुनिङका कुरादेखि लिएर सम्पूर्ण कुरामा एकछिन प्राविधिक बिना उहाँहरू एकछिन एकरति पनि काम गर्नुहुन्न, उहाँ अगाडि बढ्नुहुन्न। र अफिसियली हिसाबमा भन्नुपर्दा जसरी चिठी पत्र पोस्टिङ गर्नेदेखि लिएर चिठी पत्र कसरी आउने, कसरी राख्ने र इलाका वन कार्यालयसँग सहकार्य गर्दाखेरि अब उहाँहरू मौखिक रूपमा पनि गर्नुहुन्न, चिठीबाटै काम गर्नुहुन्छ। यसले गर्दाखेरि पनि अब सामुदायिक वन चौतारी सामुदायिक वन प्राविधिक रूपमा पनि अरूभन्दा अब्बल मानिन्छ। यो चौतारी सामुदायिक वनले आफ्नो कार्यविधि अनुसार चलेको छ भन्न खोज्नुभयो यहाँले। हजुर के साँच्चै यसले विधिको शासन अनुसार वन ऐन अन्तर्गत काम गरेकोमा तपाईँ ढुक्क हुनुहुन्छ? हजुर निश्चय नै हो। चौतारी सामुदायिक वनले हाम्रा अफिसियली कुराहरू फिल्डमा प्राविधिक लिएर गर्ने काम उहाँले नितान्त रूपमा अनिवार्य जतिखेर पनि प्राविधिक नलिई कुनै पनि कार्यहरू एकरति अगाडि बढ्नुहुन्न। प्लस अफिसियलको कुराहरूमा पनि अब चिठी पोस्टिङदेखि लिएर यहाँनिर आइबिएका खाताहरू हिसाबहरू हेर्दाखेरि पनि अब दुरुस्त हामीले भेटेकोले गर्दाखेरि अब यो चौतारी सामुदायिक वन चाहिँ अफिसियली पार्टमा पनि अब्बल रूपमा हामीले महसुस गरेका छौँ। तपाईँलाई अलिक हामी पछाडिको कुरालाई पनि तपाईँबाट केही जान्न चाहन्छौँ। हजुर स्थापना कालदेखि हालसम्म आइपुग्दा यस वनको हैसियतमा के कस्तो सुधार भएको पाउनुहुन्छ? विगत म 2064 सालदेखि म यहाँ कार्यरत हुँ। बिचमा 2 वर्ष मेरो सर्व धनकुटा जिल्ला वन कार्यालय भएकोले म 2 वर्ष धनकुटा जिल्ला वन कार्यालय गएँ। तत्पश्चात 2069 सालदेखि म यहाँ निरन्तर रूपमा लागिरहेको छु। यसमा मेरो 64 सालदेखिको अहिलेसम्मको अनुभव गर्दाखेरि के चाहिँ हो भने चौतारी सामुदायिक वनको जङ्गलमा व्यापक रूपमा फेरबदल भएको छ। हिजोका दिनहरूमा अब अवस्था अलिकति यो जङ्गलको अलिकति खचिँदो अवस्था थियो, बिग्रिँदो अवस्था थियो। बिचमा प्राविधिकको सल्लाह अनुसार उहाँहरूले चौतारी सामुदायिक वनले काम गरेकोले अहिले ती जङ्गल अहिले पोल त्यतिखेर पोल भएका रुखहरू अहिले रुखमा परिणत भइसके। त्यतिखेर लाथ्रामा भएका चिजहरू प्रजातिहरू अहिले पोलमा परिणत भइसके र 1 नम्बर र 2 नम्बर अझै पनि चौतारी सामुदायिक वनका अलिकति प्रजातिको हिसाबले अलिकति दुर्लभ ब्लकहरू हुन् भन्ने कुराहरू मैले लागेको छ। 3 नम्बर र 4 नम्बर ब्लक चौतारी सामुदायिक वनको एकदम राम्रा छन् र 1 नम्बर र 2 नम्बरमा चाहिँ अब साना रिजनेसन बिरुवाहरूलाई चाहिँ अलिकति संरक्षण गर्नुपर्छ कि भन्ने कुराहरू अब हाम्रो तर्फबाट लागेको छ। हुन्छ, अब यस वन र यस वनको वन स्रोत
उपयोग गर्ने उपभोक्ताहरू सन्तुष्ट भएको तपाईँ ठान्नुहुन्छ त? एकदमै सन्तुष्ट भएको छ। अहिलेसम्म उहाँहरूले चौतारी सामुदायिक वनको उपभोक्ताहरू असन्तुष्ट भए कार्यालयमा केही कुराहरू जानकारी गराउनुहुन्थ्यो, कार्यालयमा जानकारी गराउनुहुन्थ्यो। प्लस हामी चौतारी सामुदायिक वनसँग नजिक भएर यहीँनिर आइरहेको कारणले गर्दाखेरि हामीसँग पनि एक दुई कुराहरू एक दुई उपभोक्ताले केही गुनासाहरू गर्नुपर्ने हो। अहिलेसम्म हामीलाई त्यस्तो केही नभएको कारणले गर्दाखेरि सन्तुष्ट हुनुहुन्छ होला भन्ने कुराहरू हामीले महसुस गरेका छौँ। कि यो वनमा चोरी तस्करीको अवस्था कस्तो छ तपाईँहरूको नजरमा? हाम्रो नजरमा इलाका वन कार्यालय पत्रीको नजरमा चौतारी सामुदायिक वनमा चोरी तस्करी त्यत्रो व्यापक रूपमा भएको बुझेको छैनौँ हामीले। अब सामान्यतः कहिलेकाहीँ के चाहिँ हो भने घाँस दाउरा काट्दाखेरि मसिना बिरुवाका टुप्पाहरू काटिएको भन्ने कुराहरूसम्म बुझेको छ। कहिलेकाहीँ हेर्दाखेरि त्यस्तोसम्म देखेको छ। अन्य चोरी तस्करीहरू केही भएको छैन। यस चौतारी सामुदायिक वन उपभोक्ता समूहले 2068 सालमा श्री जनता उच्च माध्यमिक विद्यालयबाट सम्मान प्राप्त गरेको छ। त्यसैगरी जिल्ला वन कार्यालय मोरङबाट प्रशंसा पत्र, 2067 सालमा श्री हनुमान राम जानकी मन्दिरबाट सम्मान पत्र, त्यसैगरी 2067 सालमा लक्ष्मीनारायण मन्दिर पथरीबाट प्रशंसा पत्र, त्यसैगरी नेपाल सरकार तथा वन भू संरक्षण मन्त्रालय भू संरक्षण विभागबाट प्रशंसा पत्र, चौतारी सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेडबाट 2068 सालमा सम्मान, त्यसैगरी सामाजिक प्राथमिक विद्यालय पथरी 5 बाट सम्मान, पथरी बहुमुखी क्याम्पसबाट प्रशंसा पत्र, त्यसैगरी पथरी बाल संरक्षण समितिबाट प्रशंसा पत्र, दर्पण नाट्य परिवार पथरी 9 बाट सम्मान प्राप्त गरेको छ। आर्थिक वर्ष 2064-65 मा मोरङ जिल्लाकै दोस्रो उत्कृष्ट वन, त्यसैगरी आर्थिक वर्ष 2066-67 मा मोरङकै दोस्रो उत्कृष्ट वन हुँदै आर्थिक वर्ष 2067-68 मा मोरङकै उत्कृष्ट वन घोषणा भएको यस चौतारी सामुदायिक वनले समय समयमा लेखाश्रेष्ठता सम्बन्धी तालिम, लात्रा छटनीबाट पलाएका मुनाहरूको संरक्षण, समूहहरूको अवस्था थाहा पाउन सुशासन अवलोकन, जलवायु परिवर्तन र त्यसका असरबारे उपभोक्ताहरूमा सचेतना कार्यक्रम जस्ता कार्यक्रमहरू गर्दै आइरहेको छ। त्यसैगरी माइनोट लेखन, उद्घोषण तालिम, नेतृत्व विकास सम्बन्धी तालिम, फोहोर मैला व्यवस्थापन सम्बन्धी सचेतना जस्ता कार्यक्रमहरू पनि गरिरहेको छ। चौतारी सामुदायिक वन समूहले मदन स्मृति प्रतिष्ठान उर्लाबारी 6 र हेफर नेपालसँगको सहकार्यमा यस चौतारी सामुदायिक वन उपभोक्ता समूह क्षेत्रमा पशुपालन तथा नस्ल सुधार कार्यक्रम पनि गरेको छ। यस कार्यक्रमको सफल कार्यान्वयनले यस क्षेत्रका कृषक उपभोक्ताहरूलाई नाफा मात्र नभई यसले महिला सशक्तिकरणमा पनि जोड दिएको छ। यसरी महिलाहरूलाई पनि सामाजिक क्षेत्रमा अघि बढाउने काम गरेको छ चौतारी सामुदायिक वन उपभोक्ता समूहले। यी र यस्तै विषय र सहकार्यका सन्दर्भमा बोल्नुहुँदै मदन भण्डारी स्मृति प्रतिष्ठान उर्लाबारी 6 मंगलबारेका अध्यक्ष गुरु बराल, चौतारी सामुदायिक वन आफैमा एउटा समुदायको चौतारीको रूपमा लामो समयदेखि विकसित भएको छ। यसले समुदायको चौतारीको रूपमा विकसित हुने सन्दर्भमा सबैभन्दा पहिला यो क्षेत्रको वन र पर्यावरणको संरक्षणमा आशालाग्दो काम गरेको छ। यो चौतारी सामुदायिक वनमा हुर्किन लागेका सखुवाका रुखहरू रहरलाग्दा लाँकुराका रूपमा विकसित भएका छन्। यसको सँगसँगै यसले चौतारी सामुदायिक वनभित्र घाँस विकास कार्यक्रम अत्यन्त राम्ररी सञ्चालन गरेको छ र घाँस विकास कार्यक्रमको आधारमा रहेर यसले पशु विकास तथा नस्ल सुधारको कार्यक्रमका लागि मदन भण्डारी स्मृति प्रतिष्ठानसँग हातेमालो गरेर त्यसलाई अगाडि बढाइरहेको छ। यसले उन्नत जातका राँगाहरू, त्यस्तै गरी उन्नत जातका साँडेहरू, त्यस्तै गरी बोकाहरू ल्याएर नस्ल सुधारको काम थालेको मात्रै होइन, अहिले एआई सेवा समेतका लागि सहजीकरण गर्ने थलो बनेको छ। यो सँगसँगै यसले महिला उद्यमी प्रवर्धनका लागि आधारभूमिको रूपमा काम गरेको छ र यो क्षेत्रमा भएका 454 परिवार महिलाहरू एकाकार भएर महिला उद्यमसँग सम्बन्धित सहकारीको प्रवर्धन गरेका छन्। त्यसको अतिरिक्त यसले दुग्ध विकास क्षेत्रको रूपमा पनि भूमिका खेलेको छ र यसैको सहजीकरणभित्र अहिले सयौं किसानहरू पशुपालन व्यवसायमा निर्लिप्त भएर लागेका छन्। यसको सँगसँगै सामुदायिक वनभित्रको भुइँ घाँसको संरक्षण र ती पशुधनको लागि भुइँ घाँसको लागि यसले
अत्यन्त महत्त्वपूर्ण आधार पैदा गरिदिएको छ। यसरी सिङ्गो रूपमा भन्दा चौतारी सामुदायिक वन नेपालको एउटा नमुना वनको रूपमा विकसित भएको छ। यो नमुनाका पछाडि 5 वटा आधार र कारणहरू छन्। पहिलो अघि मैले भने यसले सामुदायिक वनको क्षेत्रभित्र परम्परागत रूपका रुखहरूको संरक्षण होइन, खाली खालसा ठाउँमा नयाँ लाकुरा बिरुवाहरू हुर्काएको छ। दोस्रो, यसले खाली ठाउँहरूमा सिसौका रुखहरू, यस्तै गरी बाँसका ठुला अहिले झाङहरू विकास गरिसकेको छ भने डाले घाँस पनि सामुदायिक वनभित्र यसले हुर्काएको छ। तेस्रो कुरा, यसले नस्ल सुधारको अत्यन्त महत्त्वपूर्ण भूमिकामा खेलेको छ भने चौथा कुरो, यसले उद्यमशीलता विकासमा काम गरेको छ। यसको सँगसँगै पाँचौँ कुरा, यसले अहिले अब वन क्षेत्रभित्रमा खेर गएको झारपातहरू बटुलेर खास गरी चैत वैशाख जेठमा जुन सखुवाका पाउलो फेर्ने बेलामा पातहरू झर्छ, त्यो पात सङ्कलन गरेर उसले अर्ग्यानिक मलको काममा लागेको छ र अर्ग्यानिक मलको अब एउटा उद्यम विकास गर्ने प्रक्रियामा चौतारी सामुदायिक वन लागेको देख्दा लाग्छ। यो चौतारी सामुदायिक वन एउटा उद्यमी तयार गर्ने र उद्यमशीलताको आधारभूमि पैदा गर्ने वन क्षेत्रको रूपमा एउटा नमुना वन प्रवर्धन भइरहेको हामी अनुमान गर्न सक्छौँ। विगतमा लामो समय चौतारी सामुदायिक वन उपभोक्ता समूहको सचिव तथा हाल यसका कोषाध्यक्ष तथा कार्यालय सचिवको भूमिकामा समेत रहेर काम गरिरहनुभएका यस वन समूहका मेघराज चापागाई यस संस्थाको सन्दर्भमा भन्नुहुन्छ। विवाह, भोज, व्रतबन्ध, सुत्केरी, दसैँ दौरा, शुद्धि, पुराण जस्ता कार्यहरूमा निःशुल्क सशुल्क झरनाहरू उपलब्ध गराई स्थानीय जनताको वनस्रोतको मागलाई न्यूनीकरण गराएको छ। त्यस्तै गरेर घर काज, कृषि काजलाई आवश्यक पर्ने काठ, दाउराहरू, गोलियाहरू नियोजित वितरण प्रणालीका आधारमा व्यवस्था गरिएको छ। विद्यालय, मठ मन्दिर जस्ता सार्वजनिक कार्यमा समेत यथेष्ट सहयोग उपलब्ध गराएको छ। यस वनमा राष्ट्र अन्तर्राष्ट्रबाट समेत प्रशस्त भ्रमण अवलोकनहरू आई अन्यत्र ठाउँको सिकाइ यहाँ र यहाँको सिकाइ अन्यत्र ठाउँमा आदान प्रदानहरू भएका छन्। हालै मात्रै इजरायली राजदूत, हल्यान्डका राजदूत, नेपाल सरकारको चाहिँ वन विभाग, वन मन्त्रालयका उपसचिवहरू, जिल्ला विकास समिति, जिल्ला पशु कार्यालय, जनस्वास्थ्य कार्यालय तथा हेफर इन्टरनेसनल, मदन भण्डारी स्मृति प्रतिष्ठान तथा चितवनहरू पश्चिम नेपालका केही क्षेत्रहरूबाट सामुदायिक वनको अवलोकन भ्रमणका निम्ति आएर त्यहाँको सिकाइलाई यहाँसम्म र यहाँको सिकाइलाई त्यहाँसम्म पुर्याउने वातावरण पनि गरेको छ। जसका कारणले गर्दाखेरि स्थानीय स्तरमा
विभिन्न क्षेत्रमा रहेका संस्कार संस्कृतिहरूको समेत पहिचानहरू त्यस माध्यमबाट भएको छ। वर्ग विश्लेषण, सम्पन्नता स्तरीकरणका कार्यहरू गरेको छ, जसबाट को चाहिँ निम्न वर्गको अति विपन्न वर्गको परिवार हो त्यो छुट्याउन सजिलो भएको छ, जसका कारणले गर्दाखेरि त्यस्ता परिवारहरूलाई छुट्याई सहज ढङ्गबाट उनीहरूलाई आवश्यक परेका काठपातहरू वा अन्य आर्थिक कुराहरूमा सहयोग पुर्याउन सजिलो हामीलाई भएको छ। र वार्षिक रूपमा 10 घर परिवारलाई छनौट गरेर विपन्न परिवारका 10 घर परिवारहरू दलित, जनजाति, अशक्त, असहाय, अपाङ्ग मध्येबाट छनौट गरेर 10 घरलाई 75%, 50%, 25% छुट दिई समूहमा प्रवेश गराइएको छ। र त्यस्तै गरेर हरेक वर्ष 2 जनालाई छात्रवृत्तिको व्यवस्था गरेको छ। शैक्षिक कार्यक्रम, उच्च शिक्षा अध्ययनका लागि विपन्न परिवारहरू मध्येबाट। र यहाँ जात जातिको पहिचान गरिएको छ। यहाँ 12 जातिका मान्छेहरूको बसोबास भएको यस क्षेत्रमा पाइन्छ। र अहिलेसम्म 630 घर परिवार यस समूहमा आबद्ध हुनुभएको छ। वनको क्षेत्रफलको हिसाबले हेर्ने हो भने वन त्यति ठुलो छैन, सानो वन छ। क्षेत्रबाट बसाइ सरेर अन्यत्र जाने, यो धेरै लामो समयदेखि यस वनलाई माया गरेर रुङ्ने त्यस्ता उपभोक्ताहरूलाई उनीहरू बसाइ सरेर गएको क्षेत्रमा सामुदायिक वन भएको भए त्यहाँ सिफारिस लेखिदिने कार्य भएको छ। र 75, 50 र 25% अहिलेको प्रवेश रकमको उहाँहरूलाई राहत स्वरूप रकम दिएर पनि सहयोग उपलब्ध गराइएको छ। सहकारी छ, चौतारी सामाजिक उद्यमी महिला सहकारी। त्यो सहकारी महिलाहरूले मात्रै सञ्चालन गरेर एउटा सफल सहकारीको रूपमा आइरहेको छ। त्यस्तै गरेर अर्को पनि हामीसँग शान्तिदीप बचत ऋण सहकारी छ, त्यसले पनि राम्रै गति लिइरहेको छ। र हामीले बाल केन्द्रहरूलाई, ज्येष्ठ नागरिक आमा बुवाहरूलाई बेला बखतमा ती बुढा पुराना अनुहारहरूलाई, हातहरूलाई सम्मान गर्ने गरेका छौँ। यसै वर्षको हाम्रो चाहिँ 15औं वार्षिक साधारण सभा मार्फत 44 जना वृद्ध वृद्धाहरूलाई नगद 500 का दरले हामीहरूले सम्मान गरेका छौँ। र गत वर्ष जाडो महिनाको अवसरमा उहाँहरूलाई चिराई झुराई गरेका 25 किलो दाउराका दरले 70 वर्षभन्दा माथिका वृद्ध वृद्धाहरूलाई हामीहरूले निःशुल्क दाउराको व्यवस्थापन गरेर त्यो जाडोमा कठाङ्ग्रेका वृद्ध वृद्धाहरूलाई सम्मान गरेका छौँ। र अहिले आएर हामीसँग भएको प्राकृतिक उत्पादन भएका बिरुवाहरू उपभोक्ताहरूबाट काटिन छाडेको छ। गोठ व्यवस्थापनका लागि 1 जना कर्मचारीको व्यवस्था गरिएको छ। कार्यालयको लागि 1 जना कार्यालय सहायकको व्यवस्था गरिएको छ। वन हेर्नका लागि 1 जना वन चौकीदारको रूपमा व्यवस्थापन गरिएको छ। र यहाँ लेखा श्रेष्ठतासँग सम्बन्धित, अन्य सांस्कृतिक कार्यक्रमहरूसँग सम्बन्धित, खेलकुदसँग सम्बन्धित, खेल मैदानहरू जस्ता थुप्रै कामहरू चाहिँ यस वनले गर्दै ल्याएको छ। र अझै पनि यस वनलाई एउटा हराभरा वन, सुविधा सम्पन्न समाज, सचेत र सक्षम उपभोक्ता बनाउने हाम्रो 10 वर्ष परिकल्पनालाई साकार पार्नका लागि वर्तमान कार्य समिति तदारुकताका साथ अगाडि बढिरहेको छ। हामीलाई विश्वास छ हाम्रा उपभोक्ता मित्रहरू, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले हाम्रो कार्यलाई, हाम्रो निर्णयलाई उहाँहरूले स्वीकार्नुहुनेछ। हामीलाई यो वन हराभरा बनाउन, यसको हैसियतमा वृद्धि विकास गर्नका लागि वन कार्यालय, इलाका वन कार्यालय, सेक्टर वन कार्यालय बाट प्रशस्त मात्रामा प्राविधिक सहयोगहरू हामीले पाइरहेका छौँ। विधान र कार्ययोजनामा निर्दिष्ट गरे अनुसारका कटान छटानका कार्यहरू, झाडी सफाइका कुराहरू, थिनिङ पुनिङका कुराहरू, एक्ल्याउने पत्ल्याउने, हाँगा छिमोल्ने, काँडा कुँडीहरू, लहरा जेउडाहरू फ्याल्ने कामहरू पनि यहाँ भएको छ। र पटक पटक गोष्ठी कार्यक्रमहरूमा उहाँहरूले वन कार्यालयले हामीहरूलाई बोलाएर कसरी वन व्यवस्थापन गर्न सकिन्छ, कसरी वनको स्तर उन्नति गर्न सकिन्छ भन्ने कुराहरूमा उहाँहरूले बारम्बार हामीहरूलाई एउटा प्राविधिक सहयोग गर्ने काम, तालिमहरू दिने जस्ता कार्यक्रमहरू गर्नुभएको छ। विशेष गरेर हाम्रो नजिकै रहेको वन कार्यालय रेपो अथवा अहिले इलाका वन कार्यालय भएको छ बाट हामीहरूले अपेक्षा गरे अनुसार जहिले पनि उहाँहरू आएर राय सल्लाहहरू सुझावहरू दिनुभएको छ। निरन्तर रूपमा हामीले सहयोग पाइरहेका छौँ। वन कार्यालयले त्यसरी प्राविधिक सहयोग सपोर्टहरू
पुर्याइरहेको अवस्थामा छ। अहिले आएर हामीसँगै हाम्रै उपभोक्ताबाट पटक पटक तालिमहरू गोष्ठीहरू लिँदा अब वन सम्बन्धीका थुप्रै कुराहरू आफै गर्न सक्ने गरी एउटा स्तरमा वृद्धि भएको छ उपभोक्ताहरूमा। त्यो खालको सचेत आइसकेको छ। प्राविधिक दृष्टिकोणले अब चाहिँ राम्रो भइसक्नु भएको छ उपभोक्ताहरू पनि। र यो वनको कारणले गर्दाखेरि धेरैजना विपन्न परिवारको जीवनस्तर माथि उक्सेको छ। यहाँ थुप्रै रोजगारहरू मिलेको छ। कटान छटानका समयमा अरू अन्य कुराहरूमा यस वर्षदेखि मौरी पालन व्यवसाय सुरु गर्ने भन्ने सोच पनि समितिले ल्याएको छ। चौतारी सामुदायिक वन उपभोक्ता समूहका कार्यहरू, अन्य सङ्घ संस्थाहरूसँगको सम्बन्ध र भावी नीति तथा कार्यक्रमहरूको विषयमा बोल्दै चौतारी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष रत्नबहादुर बस्नेत सामुदायिक वन बनाउन सकिन्छ भन्ने कुरामासँग जोडेर हामीले अन्य सङ्घ संस्थासँग, मदन भण्डारी स्मृति प्रतिष्ठानसँग, जिल्ला वन कार्यालयसँग, जिल्ला विकास समितिसँग, जिल्ला कृषि कार्यालयसँग, जिल्ला पशु कार्यालयहरूसँग र अन्य सङ्घ संस्थाहरूसँग पनि कोअर्डिनेसन गर्दै हामीले यो सामुदायिक वनलाई गर्न सक्ने कामहरूको बारेमा जानकारी लिँदै अगाडि बढिरहेको अवस्था छ। र अहिले हामी यो सामुदायिक वनमा अब के गर्ने भनेर भर्खरै हामीले साधारण सभा सम्पन्न गरेका छौँ र त्यो साधारण सभाबाट हामीले भावी नीति तथा कार्यक्रम प्रस्तुत गरेका छौँ। त्यो प्रस्तुत गरेका भावी नीति तथा कार्यक्रममा यो हाम्रो सामुदायिक वनमा बसोबास गर्ने सम्पूर्ण उपभोक्ताका घरमा एम्बुलेन्स पुर्याउने हाम्रो योजना रहेको छ। एउटा बाटोको रोडको विषयलाई लिएर भने स्वास्थ्यका लागि हामीले एउटा 10 वर्षभित्रमा यो सामुदायिक वनको एरियाभित्र एउटा स्वास्थ्य चौकी निर्माण गर्नुपर्छ भन्ने सोच बनाएका छौँ र 10 वर्षभित्रै हामीले एउटा उच्च स्तरको एउटा शिक्षा विद्यालय स्थापना गर्नुपर्छ भन्ने अर्को सोच बनाएका छौँ। त्यसै गरी महिलाहरू पिछाडी परेका वर्गहरूलाई माथि उठाउनका लागि के गर्न सकिन्छ हामीले अन्य सङ्घ संस्थासँग पहल गर्दै अगाडि बढिरहेको अवस्था छ। र अब यसलाई अलिकति फराकिलो दायरामा लिएर जानका लागि हामीलाई जिल्ला वन कार्यालयले पनि सहयोग गरिरहेको अवस्था छ। भर्खरै मात्रै यो साल 1 लाख रुपियाँ सहयोग गर्यो। हरित रोजगारी शीर्षक अन्तर्गत 1 लाख रुपियाँ पैसा दियो। किन दियो त भन्दा हामी चौतारी सामुदायिक वनमा यो पात पतिङ्गरबाट झरेको पात पतिङ्गरबाट जैविक मल बनाउँछौँ। त्यो जैविक मल दिगो व्यवस्थापन गर्नका लागि टहरो निर्माण गर्नलाई भनेर त्यो मल बनाउने ठाउँ निर्माण गर्नका लागि भनेर हामीलाई 1 लाख रुपियाँ दियो र हामीले सामुदायिक वन मेडेप र जिल्ला वन कार्यालयमा त्रिपक्षीय एउटा खालको सम्झौता गऱ्यौँ। सम्झौता अन्तर्गत चौतारी सामुदायिक वनले खटेरो बनाउने, टहरो बनाउने, भवन बनाउने र मेडेपले त्यो मललाई पिस्ने मेसिन उपलब्ध गराइदिने र जिल्ला वन कार्यालयले मल बनाउने ठाउँ बनाउने गरी हाम्रो त्रिपक्षीय सम्झौताका आधारमा हामी कार्यक्रम अगाडि बढिरहेका छौँ। र सँगसँगै अर्को काम हामी के गरिरहेका छौँ त भन्दा यो सामुदायिक वनलाई अब खालि पुराना रुख र अहिले हुर्किरहेका बिरुवाहरू मात्रै, बोटहरू मात्रै भए, अब त्यसलाई बिरुवा कसरी बनाउने भनेर त्यो काटिएको मुनाबाट पलाएको मुनाहरूलाई संरक्षण गर्ने र त्यसलाई पनि नेतृत्व लिएर अगाडि जाने कुरामा हामी लागेका छौँ। र हाम्रो सामुदायिक वनमा लगभग 2000 ज्याङ बाँस
उत्पादन भइसकेको छ। अहिले हामी लगभग 50-60 हजार रुपियाँको बिक्री गर्ने अवस्थामा पुगिसकेका छौँ। त्यस्तै गरेर हामीले बेत रोपन गरेका छौँ। त्यो बेतबाट अब यो सालबाट हामी आम्दानी उत्पादन गर्न थालिसकेका छौँ, सुरु गर्दैछौँ। र यिनै कुराहरू हामीले यो सामुदायिक वनलाई दिगो व्यवस्थापन गरेर लिएर जानका लागि भरमुक्त प्रयास गरिरहेका छौँ। र दक्षिण भेगमा बसोबास गर्ने उपभोक्ताहरूलाई पनि हामीले त्यस्तो अवस्थामा लकडी दिने काम गरेका छौँ, दिँदै आएका छौँ। र त्यसलाई हामी निरन्तरता दिन्छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अब यो सामुदायिक वन खालि एउटा सामुदायिक वन बनाउने र सामुदायिक वनको लकडी काट्ने र बेच्ने मात्रै काम सामुदायिक वनको नराखेर अब हरेक सामुदायिक वनले मोरङका सबै सामुदायिक वनहरूले एक सामुदायिक वन एक उद्यम सञ्चालन गर्नुपर्छ र त्यहाँबाट गरिबी न्यूनीकरणको बाटोमा यो सामुदायिक वनको आम्दानीको 35% रकम चाहिँ गरिबी न्यूनीकरणमा खर्च गर्नुपर्छ भन्ने अवधारणा अनुसार त्यो उद्यम सञ्चालन गरेर ती गरिबहरूलाई त्यो आय आर्जनमा टेवा पुर्याउनका लागि उद्यम सञ्चालन गर्नुपर्छ भनेर म सबै सामुदायिक वनहरूलाई भन्न चाहन्छु। र सबै सामुदायिक वनले अब यसको यो अनुसार अगाडि बढ्नुपर्छ। नभए राज्यले अहिले सामुदायिक वनलाई उसको आफ्नो वन योजनामा दिगो वन व्यवस्थापनको अवधारणा अघि सार्दै सामुदायिक वनहरूलाई असफल बनाउने कुरामा जुन ढङ्गले लागेको छ त्यसलाई चिर्नका लागि हामी सामुदायिक वनहरूले इमान्दार भएर सक्षम ढङ्गले दिगो वन व्यवस्थापन, वैज्ञानिक वन व्यवस्थापन त्यो राज्यले गरेको भन्दा अझ राम्रो गरी राज्यसँग प्रतिस्पर्धा गर्ने गरी हामीले दिगो वन व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा राख्दछु। चौतारी सामुदायिक वन उपभोक्ता समूहले विगतमा गरेका उपलब्धिहरूको विषयमा बोल्दै चौतारी सामुदायिक वन समूहका पूर्व कोषाध्यक्ष सुरेश कन्दङवा स्थापना कालदेखि नै मैले बसेँ त्यस समितिभित्र लगभग 10 वर्ष 11 वर्षसम्म मैले त्यहाँ कोषाध्यक्षको काम गरेँ र त्यस बिचमा थुप्रै घटनाक्रमहरू घटेका छन्। त्यसले हामीले सुरु स्थापना कालमा हामीले धेरै दुःख पाइयो भनौँ। अब त्यहाँ त्यसलाई लागू गर्दाखेरि धेरै जनताहरू पनि चिडिए, तर वास्तवमा अहिले आएर त्यो जनताले महसुस गरेका छन्, बुझेका छन् यस्तो हुँदो रहेछ भन्ने कुरा उहाँहरूले सोचे। र अहिले मलाई के लाग्छ भने जस्तै एउटा हुनु त मैले 10 वर्ष त्यहाँ काम मैले निःशुल्क भनौँ 10 वर्षसम्म मैले गरेँ, तर त्यस बिचमा मैले के अनुभव गरेँ भन्दाखेरि जस्तै मलाई याद आउँछ यो हाम्रो जुन सामुदायिक वन हस्तान्तरण भयो त्यो चाहिँ मलाई के भने साँच्चै नेपालमा प्रजातन्त्र आएको जस्तै मलाई महसुस भयो। चौतारी सामुदायिक वन उपभोक्ता समूहमा बेला बखत विभिन्न आन्तरिक तथा बाह्य पर्यटकहरू घुम्न आउने गर्छन्। त्यस्तै यस वन समूहले विभिन्न समयमा आफूले पनि भ्रमण कार्यक्रमहरू आयोजना गर्ने गर्छ।
उपभोक्ताको आँखामा चौतारी सामुदायिक वन उपभोक्ता समूह नखाइकन एउटा समूहको सद्भावलाई समूहको चाहिँ एउटा समूहलाई विश्वासमा लिएर पारदर्शिताका साथ काम गर्दै जाँदा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय समूहले समेत यस सामुदायिक वनलाई सफल सामुदायिक वनको रूपमा चित्रित गर्दै गएको हुनाले विभिन्न सङ्घ संस्थाहरू एनजिओ आइएनजिओहरू यहाँ सहयोग पुर्याउनका लागि लालायत भएर आए। त्यसमध्ये यो फरेस्ट एक्सन भन्ने संस्थाले यस सामुदायिक वनको उन्नति र प्रगतिको लागि एउटा आइडिया सोच र सपनासहितको भोलिको दिनमा के हुने कसरी जाने भन्ने सपनासहितको जुन प्रशिक्षित गर्यो त्यसले यस सामुदायिक वनलाई अत्यन्त सघाउ र यसको उन्नति र प्रगति गर्नको लागि सघाउ पुर्याएको मैले महसुस गरेको छु। र त्यस्तै यहाँ विभिन्न समूहहरू निर्माण गर्दै समूहहरूले समेत सचेतनतापूर्वक सबै उन्नति र प्रगतिको लागि सचेत भए र त्यस पछाडि यही चौतारी सामुदायिक वनको सङ्गठित समूहलाई परिचालित गर्दै त्यसलाई अझ सुदृढ बनाउनका लागि अझ सुशिक्षित बनाउनका लागि अझ आत्मनिर्भर बनाउनका लागि मदन भण्डारी प्रतिष्ठानले यहाँ विभिन्न ठुला ठुला एनजिओ आइएनजिओलाई समेत कार्यान्वयन गर्न एउटा मौका प्रदान गर्दै हेफर समूह जस्तो एउटा अन्तर्राष्ट्रिय समूहलाई यहाँ गतिविधि गर्ने एउटा अवसर मदन भण्डारी प्रतिष्ठानले जुटाइदिएको र त्यसको माध्यमबाट आज ती समूहहरू एक किसिमको आत्मनिर्भर र सुशिक्षित हुँदै विशेष गरी महिला समूहहरू यहाँको स्थानीय स्रोत र साधनलाई परिचालन गर्नका लागि अत्यन्त सचेत हुँदै ती समूहहरू आज एउटा सबल सहकारीको रूपमा स्थापित भएका छन् र यिनै संस्थाहरूको माध्यमबाट यो समुदायले भोलिको दिनमा पनि यो चौतारी सामुदायिक वनको जुन सोच हो त्यसलाई सफल पार्नको लागि बाह्य सहयोगभन्दा पनि यहाँको स्थानीय समूहको सचेतनता नै सबभन्दा प्रमुख हुन्छ भन्ने मैले विश्वास लिएको छु।
बोट बिरुवाहरू जस्तै यो उन्नत जातका बोट बिरुवाहरू जुन हामीले दसैँमा यी दाउराहरू पाइरहेका छौँ हैन। यी सुविधाहरू कति अब हामीले लकडीहरू पाइरहेका छौँ जे जति भए पनि हैन, हामीलाई त एकदमै हामीलाई सुविधा छ हैन। पहिलो पटक यो 2071 सामुदायिक वन उपभोक्ता समूह समावेश भयो। त्यसमा मैले जाने बुझे अनुसार सुरुकालदेखि र अहिले 71 सालसम्मको 1 वर्षको दरम्यानमा, तर पहिला पनि म पसेको थिएँ, तर अलिकति त्यसमा अलिकति नराम्रो महसुस भएकोले गर्दा मैले छोडेँ हैन। त्यसमा राम्ररी त्यहाँ पहिला हुँदै जाँदा अहिले आएर 2071 सालसम्म हेर्दाखेरि केही एउटा फाइदा पनि भएका छन् हैन, केही बेफाइदा पनि छन्। त्यसमा मैले जटिल रूपमा हेर्दाखेरि चाहिँ फाइदा र बेफाइदामा फाइदा भएका छन् र त्यसमा समुदायहरूलाई पनि राम्ररी बिक्री वितरण यसो साथीभाइ इष्टमित्र समूहहरूको एउटा चालचलनहरू सबै सुरुवातहरू राम्रा भएका छन्। देशको एउटा अग्रणी भूमिका निर्वाह गर्ने नेतृत्वको रूपमा चाहिँ यसले अगाडि बढाएको देख्न पाउँछौँ। र घाँसे वनमा होस्, पशु नसल सुधारमा होस्, अनि यी काठ वितरणको प्रक्रियामा प्रणालीमा होस्, गरिबी न्यूनीकरणको कुराहरूमा अस्ति यो साधारण सभामा पनि आएको थिएँ। म चाहिँ शान्तिदीपको अध्यक्ष भएको हुनाले म अतिथि आसन ग्रहण गर्दै थिएँ र त्यस अवस्थामा चाहिँ गरिबहरूलाई बिना शुल्क जर्नाहरू काठहरू उपलब्ध गराएर चाहिँ समितिले बाँडेको प्रत्यक्ष हामीले देखेका छौँ। त्यस कारणले गर्दा के भन्न सक्छौँ भने सामाजिक न्यायको सिद्धान्तमा यो समिति अगाडि बढेको हामीलाई लाग्दछ। मोरङमा 162 भन्दा बढी सामुदायिक वनहरू छन् र त्यसमध्ये करिब 50-60 भन्दा बढी हस्तान्तरण पनि भइसकेका छन्, समुदायमा हस्तान्तरण भइसकेका छन्। तर विगतमा सामुदायिक वन भन्नाले दाउराको लागि काठको लागि मात्रै प्रयोग गरिन्थ्यो भने अहिले केही सामुदायिक वनहरू चाहिँ समुदायको विकास गर्नुपर्छ। यो चौतारी सामुदायिक वन मोरङकै एउटा उत्कृष्ट सामुदायिक वन गरिएको हो। यसले विभिन्न कार्य आफ्ना सदस्यहरूमा विभिन्न कार्य गरेर चाहिँ उत्कृष्ट हुँदै आएको हो। 2064 सालदेखि म यो हाम्रो चौतारी सामुदायिक वनमा बसेको म अहिलेसम्म मैले गरिरहेको छु। अफिसमा पनि, गाउँघर, जङ्गल पनि मैले भ्याइरहेको छु। त्यति केही भएको छैन। अहिले म बसेदेखिको बढ्दै गएको छ, कति बढ्दै गएको छ।